हेलो इभ्री वान हामी चाहिँ सिटिभिटी फिजिक्स हेरिरहेका थियौँ र हामी चाहिँ ग्राभिटी एन्ड ग्राभिटेसन सम्बन्धी कुरा गरिरहेका थियौँ है र आज हामी भेरिएसन अफ एक्सलेरेसन ड्यु टु ग्राभिटीको बारे डिस्कसन गर्न गइरहेका गइरहेछौँ एक्सलेरेसन ड्यु टु ग्राभिटीको विभिन्न जुन भ्यालुजहरू हुन्छ भ्यालुजहरू यो चाहिँ विभिन्न अनुसार चेन्ज हुन जान्छ हामीले अघिल्लो भिडियोमा के एउटा कन्सेप्ट भनेको थियौँ भन्दा एउटा सर्टेन पोइन्टमा चाहिँ जहिले पनि एक्सलेरेसन ड्यु टु ग्राभिटीको भ्यालु सेम हुन्छ अब्जेक्ट जति नै ठुलो मास होस् जति नै सानो मास होस् उसमा लाग्ने एक्सलेरेसन अथवा उसमा प्रड्युस हुने एक्सलेरेसन जुन छ त्यो जहिले पनि सेम अथवा सिमिलरै हुन जान्छ तर एउटा सर्टेन पोइन्टमा मात्रै है अब यहाँनिर भेरिएसन अफ जीको डिफ्रेन्ट फर्मुलाजहरू हामी यहाँ डिराइभ गर्न गइरहेछौँ कसरी निस्किन्छ भन्ने कुरा बुझिसकेपछि ग्राभिटीको कन्सेप्ट कसरी हामीले युज गर्न सकिन्छ भन्ने कुराहरू पनि हामी बुझ्न जान्छौँ है अब भेरिएसन अफ एक्सेलेरेसन ड्यु टु ग्राभिटी कुन कुन कन्सेप्ट अनुसार भेरिएसन हुन्छ होला भन्दा हेर्दै जाउँ पहिलो कुरा भनेको ड्यु टु हाइट हाइट अनुसार अथवा हाइट चेन्ज हुँदा पनि एक्सलेरेसन ड्यु टु ग्राभिटीमा चेन्ज हुन्छ हाइटलाई कहिलेकाहीँ अब तपाईँलाई सोद्धेला एल्टिट्युड भनेर पनि सोद्धिला होइन एल्टिट्युड अनुसार अथवा हाइट अनुसार एक्सेलेरेसन ड्यु टु ग्राभिटीमा कस्तो खालको काम हुन्छ भन्ने कुराहरू सोध्न सक्छ सपोज गरौँ यो मेरो अर्थ भयो है यो मेरो अर्थ भयो यो मेरो अर्थको सेन्टर भयो यहाँनिर मैले एउटा अब्जेक्ट राखेँ जसको मास यम छ है यहाँनिर मास एम छ अब यो भयो सेन्टर अफ अर्थ यसलाई मैले ओ भनेर भने मास त धेरै सानो भयो यस्तो चाहिँ यो भयो स्मल एम यो भयो यम यो भयो हाम्रो रेडियसको कुरा भयो ठिक छ यति बेला एक्सेलेरेसन ड्यु टु ग्राभिटीको भ्यालु कति हुन्छ त यो केसमा एक्सेलेरेसन ड्यु टु ग्राभिटी भनेको जिजिकल्स टु जिएम बाई आर स्क्वायर के हुन्छ एक्सेलेरेसन ड्यु टु ग्राभिटीको भ्यालु हुन्छ ठिक छ यसलाई फर्मुला वान भनेर लेखौँ सपोज अब यो हाम्रो बडी जुन छ यो बडी चाहिँ यो पोइन्टबाट यो पोइन्टमा पुग्न गयो ठिक छ के भयो यो पोइन्टबाट यो पोइन्टमा पुग्न गयो यो पोइन्टबाट यो पोइन्टमा पुग्दाखेरि कति हाइट आएछ त यो यसले यच हाइट चाहिँ ट्राभल गरेछ ठिक छ यसले यच हाइट ट्राभल गरेछ भन्नुको मतलब यो यम यहाँनिर पुग्यो अब यो हाइट यचलाई हामीले त्यत्तिकै छोड्न मिल्दैन यो हाइट यच चाहिँ हाम्रो फर्मुलामा इन्क्लुड गर्नुपर्ने हुन्छ हाम्रो ग्राभिटेसनको फर्मुला अनुसार के हो सपोज दुइटा बडी छ यो दुईवटा बडी बिचको सेन्टरको डिस्टेन्सलाई हामी आर भनेर लेख्छौँ नि अब यो आर भनेको चाहिँ आर प्लस यच हुने भयो बा, किनभने दुइटाको सेन्टर बिचको डिस्टेन्स भनेको त आर प्लस यच हुने भयो यहाँनिर हामीले के लेख्छौँ त लेट जी ड्यास जिड्यास बी एक्सलेरेसन ड्यु टु ग्राभिटी यो चाहिँ एक्सलेरेसन ड्यु टु ग्राभिटी भयो एट हाइट यच भनेर लेखौँ न एट हाइट यच फ्रम सर्फेस अफ अर्थ ठिक छ हाइट यच फ्रम सर्फेस अफ अर्थ भनेर भनौँ देन यति बेला जिडिएसको भ्यालु के हुन्छ त जिडिएस इज इक्वल्स टु जिएम बाई आर प्लस यचको होल स्क्वायर हुन्छ यसलाई हामी इक्वेसन टू भनेर मानौँ ठिक छ यो इक्वेसन वान यो इक्वेसन टू भयो अब हामी के गरौँ डिभाइडिङ टु बाई वान गरौँ डिभाइडिङ डिभाइडिङ टु बाई वान गेट जी ड्यास डिभाइडेड बाई जी जी ड्यास डिभाइडेड बाई जी भनेको कति हुन्छ त जी ड्यास डिभाइडेड बाई जी भनेको चाहिँ हाम्रो जिएम बाई आर प्लस एचको होल स्क्वायर होइन डिभाइडेड बाई जिएम बाई आर स्क्वायर हुन जान्छ यहाँनिर जिएम बाई आर प्लस एचको होल स्क्वायर इन्टु आर स्क्वायर बाई जिएम हुन गयो जिएम जिएम क्यान्सिल भयो यहाँनिर के छ त अब जी जिड्यास बाई जी इजिकल्स R आर बाई आर प्लस यचको होल स्क्वायर लेख्न सकिन्छ त्यसपछि यहाँनिर 1 बाई आर प्लस एच बाई को होल स्क्वायर यो भनेको 1 बाई वान प्लस एच बाई आरको होल स्क्वायर भयो है अब हेर्दै जाउँ यहाँनिर G बाई जी इजिकल्स टु वान बाई वान प्लस एच बाई को होल स्क्वायर लेख्न सकिन्छ यहाँनिर हैन यति भ्यालुहरू हुन्छ इजिकल्स टु यसलाई माथि लाने हो भने वान प्लस एच आर को पावर, पावर। ले ले बाई आरको पावर माइनस टू भयो अब बाइनोमियल थ्योरमले यसले एक्सपान्ड गरौँ ठिक छ एक्सपान्डिङ बाई बाइनोमियल थ्योरम तपाईँले म्याथमा पढ्नुभयो होला एक्सपान्डिङ बाई बाइनोमियल थियोरम बाइनोमियल थ्योरम अनुसार हामीले एक्सपान्ड गर्दा यसलाई जी ड्यास डिभाइडेड बाई जी इजिकल्स टु के हुन्छ वान माइनस टु एच बाई आर हुन्छ र अरू टर्म्सहरू हामी यहाँनिर लिँदैनौँ किनभने अब आउँछ एच स्क्वायर बाई आर स्क्वायर आउला यो हाइट त्यति ठुलो पनि हुँदैन आर भनेको सिक्सटी फोर हन्ड्रेड इन्टु ट्वेन्टी पावर थ्रीको स्क्वायर भयो आर स्क्वायर र यो समथिङ हन्ड्रेड 200, हन्ड्रेड थ्री हन्ड्रेड फोर हन्ड्रेड फाइभ हन्ड्रेड मिटरसम्म होला भनेपछि योभन्दा सानो भ्यालु लियो भने काम छैन त्यही भएर हामी वान माइनस टु एच बाई आर लिन्छौँ त्यसले धेरै ठुलो भ्यालुमा असर गर्दैन यहाँ हामीले के लेख्छौँ डट डट टर्म्स कन्टेनिङ टर्म्स कन्टेनिङ हायर पावर अफ एच बाई आर भनेर लेख्यौँ अब यहाँनिर जी ड्यास बाई जी इजिकल्स टु वान माइनस टु एच अपन आर लेख्छौँ र फाइनल्ली जी ड्यास इजिकल्स टु जी इन्टु वान माइनस टु एच बाई आर भनेर लेख्छौँ जुन हाम्रो फर्मुला हुन जान्छ अब यहाँनिर हेर्नुहोस् त टु एचभन्दा त को भ्यालु ठुलो हुन्छ भनेपछि वान माइनस टु एच बाई आर भनेको लेस देन वान हुन्छ त्यही भएर को भेल्यु पनि लेस देन जी हुने रहेछ भन्ने कुरा हामीलाई थाहा भयो त्यसैले जति जति हामी माथि माथि हाइटमा जान्छौँ नि त्यति त्यति के हुन्छ हाम्रो एक्सलेरेसन टु ग्राभिटी कम कम हुँदै जान्छ किन कम हुँदै जान्छ भने त जति माथि जान्छौँ हाम्रो ग्राभिटेसनल फोर्स त्यति नै विक हुँदै जान्छ फोर्स विक भइसकेपछि विक हुनु भनेको डिक्रिज हुनु हो डिक्रिज हुनुको मतलब के भयो त्यहाँनेरि एक्सलेरेसनमा अभियसली डिक्रिमेन्ट आउने भयो होइन त्यही भएर यदि कुनै हाइटमा गयो भने तपाईँले बुझ्नुपर्ने फर्मुला चाहिँ यो, जान चा। यो, चा। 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 यो हुन जान्छ यो फर्मुलाले कसरी काम गर्दोरहेछ भन्ने कुरा बुझ्नुपर्छ ठिक छ यो हामीले हेऱ्यौँ केमा हाइट बढ्दाखेरि के हुन्छ सपोज अब हामी हाइट नमा नगएर अर्थको भित्रभित्र छिरियौँ अब डेप्थमा कस्तो खालको असर पर्ला इफेक्ट अफ डिइपिटिएच डेप्थ हामी अर्थको तल तल अथवा भित्रभित्र गयौँ भने के असर पर्ला भन्ने कुरा चाहिँ थोरै हेरौँ अब यहाँनिर सपोज यो मेरो अर्थको सर्फेस भयो है अर्थको सर्फेस भयो यहाँनेरि अब भित्र मैले अर्को सर्फेस लिएँ भन्नाले अर्थभित्रकै कुरा भयो तर यहाँनिर जे होस् अब बुझौँ कि भित्र अर्को स सर्टेन मैले पार्ट लिएँ होइन यो अब जुन ओरिजिनल रेडियस छ ओरिजिनल रेडियस भनेको चाहिँ कति भयो त भन्दा यो ओरिजिनल रेडियस भनेको आर हुने भयो ठीक छ यो ओरिजिनल रेडियस कति भयो त आर हुने भयो सपोज गरौँ यति डिस्टेन्स भनेको चाहिँ कति छ त यति डिस्टेन्सलाई हामीले यक्स भनेर मान्यौँ अथवा हामी अर्थको सर्फेसबाट एक्स भित्र आयौँ एक्स डेप्थ भित्र आयौँ भने यसको रेडियस कति हुन्छ त भन्दा यो रेडियस भनेको चाहिँ आर माइनस यक्स हुने भयो अब यो दुइटाको सेन्टर सेम छ होइन तर यहाँनिर रेडियस बेग्ला बेग्लै हुने भयो हेर्नुहोस् त यो रेडियस बेग्ला बेग्लै चाहिँ यति भनेको तपाईँ यहाँबाट सुरुङ खनेर ठ्याकै एक्स डिस्टेन्स यता आउनु हो र यो योहरूको सर्फेस लिनुभयो होइन सर्टेन डेप्थमा भएको छ तपाईँलाई यति कुरा त बुझ्नु भयो अब सर्फेस अफ अर्थमा हामीले मानौँ कि लेट जिबी एक्सलरेसन एक्सलरेसन ड्यु टु ग्राभिटी अन अर्थ सर्फेस अर्थको सर्फेसमा चाहिँ यति एक्सलोरेसन ड्यु टु ग्राभिटी छ अरे जी होइन देन के लेख्न सकिन्छ त अब जी इज इक्वल्स टु जिएम ओपन आर स्क्वायर भनेर लेख्न सकिन्छ यसलाई ठिक छ जी इज इक्वल्स टु जिएम ओपन आर स्क्वायर भयो यसलाई हामी इक्वेसन टु मानौँ लेट अब हामी लेटस मुभ थ्रु अर्थ होइन द्याट इज वी गो इनसाइड एक्स डिस्टेन्स अफ अर्थ ठिक छ हामी अर्थको भित्र एक्स डिस्टेन्सभित्र चाहिँ गयौँ अथवा यसलाई चाहिँ डेफ्थ भनेर भनिन सकिन्छ डेफ्थभित्र छिर्यौँ भनेर पनि भन्न सकिन्छ त्यति बेला चाहिँ के गरिन्छ त यहाँनिर जुन पोर्सन हामीले लियौँ नि यो जुन पोर्सन हामीले लिइरहेछौँ यो पोर्सन यो सेडेड पोर्सन भनेको जुन छ चा। त्यो चाहिँ एक्स डिस्टेन्स छिरिसकेपछि आउने पोर्सन हो ठिक छ यो सेडेड पोर्सन हो यसलाई हामीले के भनेर लेख्छौँ त भन्दा देन दि रेडियस अफ सेडेड पोर्सन रेडियस अफ सेडेड पोर्सन इज आर माइनस एक्स भनेर लेख्न सक्छौँ हामीले अभियस कुरा हो यहाँनिर हामीले लेखिसक्यौँ आर माइनस एक्स हुन्छ भनेर है र अर्को कुरा पनि के बुझ्नु पऱ्यो भने वी मस्ट रिमेम्बर द्याट विस्ट रिमेम्बर द्याट आउटर सर्फेस आउटर सर्फेस डजन्ट ह्याभ एनी इफेक्ट एनी इफेक्ट अन सेल अफ रेडियस आर माइनस एक्स जुन हाम्रो बाहिरको सर्फेस छ हाम्रो बाहिरको सर्फेस भन्न खोजेको मतलब यो सर्फेस ठिक छ यहाँनिरको जुन सर्फेस छ हामीसँग यो सर्फेस यो बाहिरको यसरी सेड गरेको सर्फेस छ यो ले यो भित्रको सर्फेसमा केही पनि असर गर्दैन भन्न खोजे अब है सेड गरेको जुन सर्फेस छ नि यसले भित्रको सर्फेसमा केही पनि असर गर्दैन यो हाम्रो जुन भित्रको सर्फेस छ यो भित्रको सर्फेसमा यसले केही पनि असर गर्ने भएन ठिक छ यति कुराहरू हामीले बुझ्यौँ होला किन असर गर्दैन भन्दा सबैतिरबाट तानिरहेको हुन्छ होइन सपोज यहाँको पोइन्टले यहाँको पोइन्ट छ नि यहाँको पोइन्ट र यहाँको पोइन्टको बिच एट्र्याक्सन भइरह हुन्छ यसरी एट्र्याक्सन भइरह हुन्छ होइन एकअर्का बिचमा क्यान्सिल आउट हुन्छ है यहाँको बिच यहाँको बिच यहाँको बिच यहाँको बिच यसरी के हुन्छ सबैतिरको एट्र्याक्सन चाहिँ क्यान्सिल आउट हुन जान्छ यो बिचको सर्फेसको त्यही भएर यसलाई केही पनि असर गर्दैन हामी के मानौँ लेट जिडिएसबी एक्सलेरेसन लेट जिडिएसबी एक्सलेरेसन ड्यु टु ग्राभिटी अफ सेल इन साइड ठिक छ देन जिड्यास इजिकल्स टु के हुन्छ जिएम डिभाइडेड बाई आर माइनस एक्सको स्क्वायर हुन्छ यसलाई इक्वेसन टु भनेर मानौँ ठिक छ यहाँनिर एमड्यास पनि लिनु पऱ्यो हामीले किनभने टोटल मास अफ अर्थ त छैन यहाँनिर होइन यम ड्यास एमाउन्ट अफ मास छ अब यहाँनिर एमड्यास भेट्नु पऱ्यो हामीले मास डेन्सिटी भनेको के हुन्छ मास बाई भोल्युम हुन्छ है अब हामीलाई के थाहा छ डेन्सिटी त हरेक पोइन्टमा सेम हुन्छ हरेक ठाउँमा सेम डेन्सिटी हुन्छ यसै युनिटमा हामी काम गरौँ त्यसो भए हामीले यसलाई एम मास भनेको के लेख्न सकिन्छ डेन्सिटी इन्टु भोल्युम भनेर लेख्न सकिन्छ नि भनेपछि अब यो ठुलो मास यमको कुरा गऱ्यौँ भने यसको डेन्सिटी यो नै भयो भोल्युम भनेको फोर बाई थ्री पाइ ठुलो आरको क्युब हुने भयो यम भनेको चाहिँ है सो टोटल मास लिन्छ टोटल रेडियस भयो र यम ड्यास भनेको कति हुन्छ त यहाँ यम ड्यास भनेको चाहिँ रो इन्टु फोर बाई थ्री पाइ आर माइनस एक्सको होल क्युब हुन्छ डेन्सिटी त सेम भयो तर यो यम ड्यासको लागि जुन रेडियस छ यो रेडियस भनेको त यति रेडियस मात्रै भयो नि त यति रेडियस भइसकेपछि हामीले लिने यति कुरा भयो है अब यो सायद यहाँनिर हामीले सफ्टिच्युड गरौँ एकचोटि इक्वेसन वान र टुमा सफ्टिच्युट गरौँ सो इक्वेसन वान बिकम्स के लेख्न सक्यो त यहाँ जी इजिकल्स टु जी इन्टु रो इन्टु फोर बाई थ्री पाइआर क्युब भयो र इक्वेसन टु बिकम्स जी ड्यास टु जी इन्टु रो इन्टु फोर बाई थ्री पाइआर माइनस एक्सको होल क्युब भयो ठिक छ सरी मैले यहाँनिर अलिकति गल्ती लेखेछु यहाँनिर यम चाहिँ पर्ने हो है यहाँनिर यम हुन्छ यतापट्टि यम ड्यास हुन्छ नाउ डिभाइडिङ यहाँनिर डिभाइड गरौँ डिभाइडिङ इक्वेसन टु बाई वान गर्दाखेरि जिड्यास बाई जी सरी जी ड्यासै डबल भएछ ड्यास बाई जी इजिकल्स टु के लेख्न सकिन्छ त यहाँनिर जी इन्टु यहाँनिर यो काट है यो एउटा काट यो एउटा काट दिउँ जस मासमा यो लेखौँ है मासको फर्ममा ल जी इन्टु के, उने याने को के याने हुने भयो त यहाँनिर खासमा हामीले जीको फर्मुला लेख्नु पर्ने हो जीकै फर्मुला लेख्दा ठिक होला यहाँनिर जी इज इक्वल्स टु जी इन्टु यम बाई आर स्क्वायर हुने भयो र यहाँनिर जिडिएस इजिकल्स टू जी इन्टु यहाँनिर आर माइनस एक्सको होल स्क्वायर हुने भयो भने यो भनेको जी इन्टु रो इन्टु फोर बाई थ्री पाइ आर माइनस एक्सको क्युब डिभाइडेड बाई आर माइनस एक्सको होल स्क्वायर हुने भयो र यतापट्टि के आउने भयो जी इन्टु रो इन्टु फोर बाई थ्री पाइ आर स् आरको क्युब डिभाइडेड बाई आर स्क्वायर हुने भयो यो क्यान्सिल भयो यो माथिको क्यान्सिल भयो आर स्क्वायर क्यान्सिल भयो यति क्यान्सिल हुने भयो है के आउने भयो त यहाँनिर जी ड्यास बाई जी इज इक्वल्स टु जी इन्टु रो इन्टु फोर बाई थ्री पाई आर माइनस यक्स आउने भयो यतापट्टि जी इन्टु रो इन्टु फोर बाई थ्री पाई इन्टु आर आउने भयो यता पनि सबै क्यान्सिल यता पनि सबै क्यान्सिल है भनेपछि जी ड्यास इज इक्वल्स टु जी इन्टु के आउने भयो आर माइनस एक्स बाई आर इज इक्वल्स टु जी इन्टु यहाँनेरि वान माइनस एक्स बाई हुने आर आउने भयो यहाँबाट के देखिन्छ जी ड्यास इज इक्वल्स टु यदि तपाईँ अर्थको सर्टेन्ड डेप्थ यक्समा छिर्नुहुन्छ भने तपाईँको ग्राभिटी वान माइनस एक्स बाई आर टाइम्सले चेन्ज हुँदो रहेछ अब आर त यक्सभन्दा ठुलो हुन्छ रेडियसभन्दा यक्सको भ्यालु त ठुलो हुन पाउँदैन नि त होइन त्यही भएर जी ड्यास भनेको चाहिँ के हुन्छ लेस देन जी हुन जान्छ किनभने यो भ्यालु लेस देन वान हुन्छ होइन त्यही भएर तपाईँ अर्थको भित्रभित्र जाँदाखेरि के हुन्छ तपाईँको एक्सलेरेसन ड्यु टु ग्राभिटी घटिरहेको हुन्छ किनभने बाहिरको मासले इन्फ्लुएन्स गरिरहेको हुँदैन र भित्रको मास कम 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 हुँदै गइसकेपछि त्यहाँनिर एक्सेलेरेसन टु ग्राभिटी पनि घट्छ र जति रेडियस घटिरहेछ नि त्योभन्दा धेरै एमाउन्ट अफ मास घटिरहेको कारण तपाईँको एक्सेलेरेसन टु ग्राभिटी पनि धेरै नै घट्न जान्छ है जान ठिक छ यो कन्सेप्टमा आउन गयो यहाँनिर र यदि तपाईँको यक्स इजिकल्स टु आर भयो भने जिडिएस इजिकल्स टु जी वान माइनस आर बाई आर हुन्छ यो भनेको के भयो जिरो हुने भयो होइन यदि तपाईँ अर्थको सेन्टरमै पुग्नु भयो अर्थको सेन्टरमै पुग्नु भयो भने तपाईँको त्यति बेला एक्सलेरेसन ड्यु टु ग्राभिटी भनेको चाहिँ जिरो हुने रहेछ ठिक छ एक्सलेरेसन ड्यु टु ग्राभिटी जिरो हुने रहेछ यसलाई यसरी रिप्रेजेन्ट गर्नु पऱ्यो भने एउटा ग्राफिकल फर्ममा पनि रिप्रेजेन्ट गर्न सकिन्छ यो कुराहरूलाई सपोज यतापट्टि रेडियस छ र यतापट्टि एक्सलेरेसन ड्यु टु ग्राभिटीको कुराहरू छ होइन र सपोज यहाँनिर मेरो नाइन पोइन्ट एटको भ्यालु छ नाइन पोइन्ट एटको भ्यालु छ ठिक छ सा? सपोज तपाईँको रेडियस बढ्दै बढ्दै गयो भने तपाईँको रेडियस बढ्दै बढ्दै गयो भने तपाईँको यहाँनिर एउटा भ्यालु पनि बढ्दै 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 जान्छ यो पोइन्टमा पुग्छ तपाईँ एउटा सर्टेन्ड डेफ्थबाट आइराख्नु भएको छ भने यो भनेको चाहिँ हाम्रो यो लाइन भनेको चाहिँ जी ड्यास इजिकल्स टु जी वान माइनस एक्स बाई आर ठिक छ तपाईँको डेप्थ बढ्दै गइरहेको छ भने अब यसपछि तपाईँको हाइट पनि के बढ्दै गयो आरको भ्यालु बढ्दै गयो आरको भ्यालु घट्दै गयो भने ग्राभिटेसनको भ्यालु पनि घट्दै घट्दै जीको भ्यालु घट्दै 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 जान्छ यति बेला क्या आया G -G to G, आयो। यो के आयो त यहाँ जिडिएस इजिकल्स टु जी वान माइनस टु एच बाई आरवाला कन्सेप्ट आयो यहाँनिरको भ्यालु यो भनेको रेडियस अफ अर्थ हुने भयो यसरी चाहिँ हाम्रो डेप्थ अनुसार के भइरहेको हुन्छ ग्राभिटेसनल फोर्समा चेन्जेस आइरहेको हुन्छ ठिक छ तपाईँले यदि डेप्थमा चेन्जेस ल्याउनुभयो भने ठिक छ डेप्थमा चेन्जेस ल्याउनु भयो भने यसरी चेन्ज हुँदोरहेछ भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ अब अर्को एउटा बाँकी छ अलिकति अप्ठ्यारो पनि छ तर रमाइलो कुराहरू पनि छ है यहाँनिर धेरै कन्सेप्ट्सहरू युज हुन्छ के छ त इफेक्ट अफ ल्याटिट्युड इफेक्ट अफ ल्याटिट्युड ल्याटिट्युडको कस्तो खालको इफेक्ट हुन्छ एक्सलेरेसन ड्युटु ग्राभिटीमा भन्ने कुरा छ अथवा अर्को तरिकाले भन्दा ड्यु टु रोटेसन अफ अर्थ ड्यु टु रोटेसन अफ अर्थ अर्थको रोटेसनद्वारा कस्तो खालको असर पर्छ भन्ने कुराहरू पनि हामी हेर्न गइरहेछौँ ठिक छ सुरुमा ल्याटिट्युड भनेको के हो त्यो कुरा बुझौँ ल्याटिट्युड भनेको मैले यहाँ सिम्पल देखाएँ यो अर्थ भयो अरे सपोज यो अर्थको इक्वेटर भयो यो इक्वेटर छ यहाँनिर मैले एक्सिस बनाएँ अर्थको एक्सिस भयो सपोज यो सेन्टर हो यो सेन्टरबाट मैले के गरेँ कुनै अर्थको सर्भिसमा एउटा पोइन्टमा जोडेँ मैले यसरी र यहाँनिर जुन एङ्गल बन्छ यो एङ्गललाई चाहिँ के भनिन्छ सपोज यहाँ ल्याम्डा एङ्गल बन्यो भने त्यसलाई ल्याटिट्युड भनिन्छ ठिक छ इक्वेटोरियल प्लेनसँग बनाउँछ है एङ्गल चाहिँ यो इक्वेटोरियल प्लेन जुन छ यो इक्वेटोरियल प्लेनसँग बनाएको एङ्गललाई नै ल्याटिट्युड भन भनिन्छ कुनै अर्थको सर्फेसको पोइन्टले ठिक छ यो भयो ल्याटिट्युडको कुरा यति कुराहरू बुझ्नु पऱ्यो र ल्याटिट्युडको भ्यालु चाहिँ जेनरली के हुन्छ त नाइन्टी एन्ड जिरोको डिग्रीको बिचमै भइरहेको हुन्छ यदि त्यो पोइन्ट इक्वेटरमै छ भने जिरो डिग्री ल्याटिट्युड भयो यदि त्यो पोलमा छ भने त्यो कति भयो त नाइन्टी डिग्री हुने भयो अब अर्को यतापट्टिको इक्वेटरमा छ भने त्यो जिरो हुने भयो यतापट्टि पोलमा छ भने नाइन्टी डिग्री हुने भयो होइन त्यही कन्सेप्ट्सहरू नै आउन जाने भयो ठिक छ यो भयो ल्याटिट्युडको कुराहरू अब यो कन्सेप्ट्सलाई अझै बुझ्न थालौँ है यहाँनिर अब हामीले के छ त रोटेसन अफ अर्थ अर्थ आफ्नो एक्सिसमा के भइरहेको हुन्छ रोटेट भइरहेको हुन्छ होइन अर्थ आफ्नो एक्सिसमा के भइरहेको हुन्छ रोटेसन गरिरहेको हुन्छ अब यो रोटेसनलाई एक्सलेरेसन ड्युटु ग्राभिटीमा कसरी असर पार्ला भन्ने कन्सेप्ट आउन सक्छ यो कन्सेप्ट भनेको कहाँबाट आउँछ भन्दा सेन्ट्रिफ्युगल फोर्सको कन्सेप्टहरू हामीले बुझ्नुपर्ने हुन्छ सेन्ट्रिपिटल फोर्स र सेन्ट्रिफ्युगल फोर्स फोर्सको कन्सेप्ट्सहरू बुझ्नुपर्ने हुन्छ सेन्ट्रिपिटल र सेन्ट्रिफ्युगल फोर्सको कन्सेप्ट जस्तै तपाईँ एउटा सर्कुलर ट्र्याकमा हिँडिराख्नु भएको छ होइन तपाईँको साथी बाहिर बसेर हेरिरहेको छ भने जब तपाईँ सर्कुलर ट्र्याकको वरिपरि घुम्न थाल्नुहुन्छ उसले देख्छ तपाईँ बाहिरतिर ढकेलिराख्नु भएको छ कुरा क्लियर छ तपाईँलाई देख्छ कि उसले तपाईँ चाहिँ बसको बाहिरतिर ढकेलिन खोजिराख्नु भएको छ सपोज यो पाथमा हिँडिराख्नु भएको छ तपाईँको बस यो पाथमा घुमिरहेको छ यो बस भयो भने तपाईँ चाहिँ तपाईँले यतातिर तान्न बस यतातिर आउन खोजिरहेको छ तपाईँ यता बाहिरतिर ढकेलिन खोजिराख्नु भएको छ उसले त्यस्तो देख्छ अब यहाँनिर मैले खास चाहिँ इनर्सियल नन इनर्सियल फ्रेमको कुरा गरिनँ हामीले देखेको युजल कन्सेप्ट छ यो एउटा भित्र तानिन खोज्दा कोही बाहिर ठेलिन खोज्छ अगाडि जान खोज्दा पछाडि ढकेलिन्छ पछाडि जान खोज्दा अगाडि ढकेलिन्छ होइन अपोजिट न्युटनको पेयरको फोर्स भयो अब बाहिरबाट देख्ने एउटा इनर्सियल फ्रेम भयो उसले के देख्छ त भन्दा एउटा सेन्ट्रिफ्युगल फोर्स लागिरहेछ जसले उसलाई बाहिर ढकेलिरहेछ त्यसै गरी जब अर्थ रोटेट हुन्छ नि अर्थ रोटेट हुँदाखेरि यो कन्सेप्ट्सहरू तपाईँले बुझ्नु होला जब अर्थ रोटेट हुन्छ सपोज यो अर्थ भयो अर्थ भयो यो उसको एक्सिस भयो यो उसको एक्सिसमा रोटेट हुँदा अर्थ रोटेट हुनु भनेको वेस्ट टु इस्ट रोटेट हुने हो है वेस्ट टु इस्ट रोटेट हुँदाखेरि के हुन्छ भन्दा यसमा भएको हरेक पार्टिकलहरू पनि यसरी नै रोटेट हुन्छन् होइन यहाँनिर यसरी नै रोटेट हुन्छन् उनीहरूले आफ्नो एउटा होरिजेन्टल सर्कल बनाउँछन् भनेपछि जब पार्टिकलहरू आफ्नै एउटा होरिजेन्टल सर्कलमा रोटेट भइरह हुन्छन् उनीहरूको त एउटा सेन्टर हुन्छ अभियस कुरा हो सर्कलमा रोटेसन गरिसकेपछि एउटा सेन्टर हुन्छ त्यो सेन्टरतिर डिरेक्टेड भएर के भइरह हुन्छन् उनीहरू रोटेट भइरह हुन्छन् होइन र यसरी सेन्टरतिर एउटा फोर्स लाग्छ भने सेन्टर बाहिर पनि एउटा फोर्स लाग्छ भनेपछि जब रोटेसन हुन्छ नि रोटेसन नहुँदासम्म ठिक थियो यो फोर्स सेन्ट्रिफ्युगल फोर्सको कुरा गर्नु पर्दैन थियो तर रोटेसन हुन थालिसकेपछि त्यहाँको पोइन्ट्सहरू सेन्टरतिर डिरेक्ट हुन्छन् र एउटा फोर्स त्यसलाई ब्यालेन्स गर्नको लागि बाहिरतिर पनि लागिरह हुन्छ त्यसलाई सेन्ट्रिफ्युगल फोर्स भनिन्छ जसरी बस सेट सर्कलको भित्र छिर्न खोज्दाखेरि त्यहाँको पेसेन्जरहरूलाई बाहिरतिर ढकेल्न खोजिरहेको हुन्छ त्यसै गरी यहाँ पनि के हुन्छ अब्जेक्ट्सहरू बाहिर ढकेलिन खोजिरहे हुन्छन् सेन्ट्रिफ्युगल फोर्स लागिरहेको हुन्छ र यो सेन्ट्रिफ्युगल फोर्सले के गर्छ त हामीलाई जति ओरिजिनल फोर्स लाग्नु पर्ने हो नि त्यसलाई घटाइदिने काम गर्छ सोच्नुहोस् न तपाईँलाई भित्र तान्न खोजिरहेको छु मैले कसैले तपाईँलाई बाहिरतिर तानिरहेको छ भने त्यहाँनिर मे मैले भित्र तान्ने फोर्स त ता अभियसली घट्छ नि त ग्राभिटीको काम के हो त कुनै अब्जेक्टलाई भित्रतिर तान्नु हो तर त्यो अब्जेक्ट बाहिरतिर ढकिलिन छ भने भित्र तानिने फोर्स त अभियसली घट्ने भयो होइन त्यही भएर यहाँनिर के हुन्छ एक्सेलेरेसन ड्यु टु ग्राभिटी घट्ने रहेछ फोर्स घट्नु भनेको के हो मास त अभियसली घट्दैन न्युटनको सेकेन्ड ल मोसन अनुसार य फिजिकल्स टु यमे हो मास कहिले पनि घट्दैन जबसम्म भेलोसिटी अफ लाइटको नजिकै नजिकै कुनै अब्जेक्ट पुग्दैन त्यहाँ तर त्यहाँनिर त बढ्ने काम गर्छ न्युटनियन मेकानिक्स भन्छ यसलाई न्युटनियन मेकानिक्सले त्यहाँसम्म सोच्न सक्दैन त यही हामी बुझौँ मास घट्दैन मासमा चेन्ज आउँदैन भनेपछि फोर्स घट्नको लागि एक्सेलेरेसन नै घट्नु पऱ्यो होइन एक्सेलेरेसन घट्नुको मतलब यहाँनिर जी को भ्यालु घट्नु अथवा एक्सलेरेसन ड्यु टु ग्राभिटीको भ्यालु घट्नु हो होइन यो कन्सेप्ट अनुसार हामीले काम गर्छौँ सायद कन्सेप्ट क्लियर भयो होला फेरि एकचोटि सर्ट पोइन्टमा रिभ्यु गर्छु कुनै पनि सर्कलमा अब्जेक्ट हिँडेको छ भने उसलाई सेन्टरतिर एउटा फोर्स लागिरहेको हुन्छ र हामीले के देख्छौँ भने ऊ बाहिर पनि ढकेलिन खोजिरहेको हुन्छ त्यसलाई सेन्ट्रिफिकल फोर्स भन्छ र अब त्यो सेन्ट्रिफिकल फोर्स जुन एउटा बाहिरतिर आइरहेछ एउटा भित्र जाने फोर्स र बाहिर जाने फोर्सलाई सबट्र्याक्ट गरिसकेपछि जुन एउटा नेट फोर्स रहन्छ त्यो त हामीले भित्र तान्ने फोर्सभन्दा कम हुन्छ त्यही भएर ग्राभिटेसनल फोर्स कम हुन्छ ग्राभिटेसनल फोर्स कम भइसकेपछि त्यहाँनिर एक्सेलेरेसन ड्यु टु ग्राभिटी पनि कम हुन्छ किनभने मास कम हुन सक्दैन कम हुने भनेको एक्सेलेरेसनै हो होइन अब यही कुरालाई बुझ्नुभयो होला बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ है ठिक छ यही कन्सेप्ट्सलाई हामी अब फिगरेटिभ रिप्रेजेन्टेसन गरेर फिगरमा बनाएर यसलाई कसरी फर्मुलाको रूपमा प्रेजेन्ट गर्न सकिन्छ होला त्यो कुरा हेरौँ यहाँनिर अब अलिकति ठुलो अर्थ बनाउँछु अघिदेखि सानो सानो बनाइरहेको थिएँ है सपोज यो मेरो अलिक ठुलो अर्थ भयो है यो अर्थमा मैले अर्थ रोटेट हुने एउटा एक्सिस ड्र गरेँ यो चाहिँ मेरो अर्थ रोटेट हुने एक्सिस अर्थ सपोज यसरी रोटेट भइरहेछ अरे उसको एउटा एङ्गुलर भेलोसिटी हुन्छ ओमेगा मैले यसलाई ओमेगा भनेर माने अब यहाँनिर मैले अर्थको लागि एउटा इक्वेटर पनि बनाएँ है यो मेरो ओरिजिन भयो अर्थको ओरिजिन भयो एउटा सर्टेन पोइन्ट भयो इक्वेटरमा इ भनेर माने के नै छ र होइन र यो रेडियस भयो अर्थको यति चाहिँ अर्थको रेडियस हुने भयो यो रोटेट भइरहेछ सपोज गरौँ मैले यहाँनिर एउटा पोइन्ट पी भनेर लिएँ ठिक छ यो पोइन्ट पी भनेर लिएँ र यहाँनिर मैले ठ्याक्कै सेन्टरसँग जोडेँ ठिक छ र सपोज अर्थ यहाँसम्म जोडेँ यो मेरो ल्याटिट्युड हुने भयो यसलाई मैले ल्याम्डा भनेर माने मैले यो ल्याम्डा भनेको चाहिँ मेरो के हुने भयो ल्याटिट्युड हुने भयो ल्याम्डा भनेको ल्याटिट्युड हुने भयो मैले यहाँनिर लेखेँ अब यम भनेको मेरो मास अफ अर्थ भयो तपाईँले ल्याङ्ग्वेजमा यसलाई लेख्नु होला एम इज मास अफ अर्थ ल्याम्डा भनेको ल्याटिट्युड आर भनेको के हो त हाम्रो रेडियस अफ अर्थ हुने भयो आर भनेको ओमेगा भनेको के भयो त एङ्गुलर भेलोसिटी एङ्ग्युलर भेलोसिटी अफ अर्थ भनेको चाहिँ हाम्रो ओमेगा हुने भयो ठिक छ र रो अर्थ रोटेट भइरहेछ वेस्ट टु इस्ट रोटेट भइरहेछ त्यसमा कुनै शङ्का छैन हामीलाई होइन अब त्यसपछि हामीले एउटा पोइन्ट पी लियौँ ठिक छ एउटा पोइन्ट पी लिउँ र यो पोइन्ट पीको मास चाहिँ लेट डियर बी अ पोइन्ट पी अन सर्फेस अफ अर्थ हामीले एउटा सर्फेस अफ अर्थमा पोइन्ट पी मान्यौँ हुज मास इज हुज मास इज यम भनेर हामीले एक्सप्रेस गऱ्यौँ यो पीको मास चाहिँ कति रहेछ त यम भन्ने कुरा हामीले यहाँनिर लेख्यौँ ठिक छ यति कुरा त बुझियो अब यो अब्जेक्ट रोटेट भइरहेछ भने अघि हामीले के भन्यौँ हरेक पोइन्टले आफ्नो एउटा ओरिजेन्टल सर्कल बनाएर त्यहाँनिर रोटेट गरिरहेछ त्यसैले यो अब्जेक्टले पनि पक्कै पनि आफ्नो एउटा ओरिजेन्टल सर्कल त बनाइहाल्छ होइन के बनाउँछ त ओरिजेन्टल सर्कल यसरी मैले एउटा ओरिजेन्टल सर्कल बनाएँ यहाँनिर ठिक छ यो मेरो एउटा ओरिजेन्टल सर्कल भयो सर्कल भइसकेपछि यसको एउटा रेडियस पनि हुन्छ र यहाँनिर के एउटा कन्सेप्ट छ भने यो रेडियस भनेको यो जुन हाम्रो जेड जेड ड्यास भन्ने पोलर एक्सिस छ यो पोलर एक्सिसमा के हुन्छ सेन्टर लाइ गर्छ तपाईँले कुनै पनि पोइन्ट लिनुहोस् कुनै पनि पोइन्ट लिनुहोस् त्यो पोइन्टको तपाईँले एउटा होरिजेन्टल सर्कल डेभलप गर्नु भएन त्यसको सेन्टर भनेको जहिले पनि पोलर एक्सिसमा लाइ हुन्छ किन लाइ हुन्छ त्यो तपाईँको लागि क्वेसन भयो होइन कसरी लाइ हुन्छ होला त्यो एकचोटि खोज्नु होला सजिलो छ एन्सर एकदमै सजिलो छ त्यस्तो केही गाह्रो कुरा हुँदैन है यहाँनिर ल यो यम हुन भयो यति यम मास मान्यो र यसको रेडियस भनेको मैले स्मल आर भनेर माने ठिक छ यो भनेको स्मल आर हुने भयो अब यहाँनिर हेर्नुहोस् त यो पनि नाइन्टी डिग्री छ र यो प्यारल लाइनहरू छ यो एङ्गल कति हुने भयो यहाँनिर हाम्रो यो एङ्गल भनेको चाहिँ ल्याम्डा हुने भयो यो ल्याम्डा भइसकेपछि ठिक छ यो एङ्गल र यो एङ्गल ल्याम्डा भयो कस सायद यो कलर अलिक देखिएन होला यहाँनिर अर्को चाहिँ लस लेम्डा भनेको के हुन्छ यसलाई मैले के मानिदिउँ त भन्दा ल यसलाई मैले ओड्यास भनेर माने है यहाँनिर कस लेम्डा भनेको चाहिँ हाम्रो ओड्यास पी डिभाइडेड बाई यहाँनिर ओपी, ओपी हुन जान्छ ओड्यास पी भनेको स्मल आर भयो ओपी भनेको त क्यापिटल आर हुन्छ नि त्यो पनि हाम्रो रेडियस नै हो भनेपछि आरको भ्यालु आर कस लेम्डा हो यति कुरा त बुझ्नु भयो तपाईँहरूले ठिक छ यसलाई मैले इक्वेसन वान भनेर माने यो हाम्रो पहिलो इक्वेसन भयो ठिक छ कुरा अब हाम्रो वेट भनेको जहिले पनि सेन्टरतिर लाग्छ यो कुरा हामीलाई थाहा था छ था। यहाँनिर सपोज अर्थ रोटेट भइरहेको थिएन भने हाम्रो वेट भनेको सिधै यसरी यमजी लाग्थ्यो सेन्टर अफ अर्थतिर यति कुरा त हामीलाई थाहा छ ठिक छ तर अब रोटेसन सुरु भइसक्यो हामीले के लेख्नु पऱ्यो रोटेसन सुरु भइसकेपछि यतापट्टि एउटा सेन्ट्रिफ्युगल फोर्स लाग्छ यतापट्टि यो पार्टिकललाई एउटा सेन्ट्रिफिगल फोर्स लाग्छ यता सेन्टरतिर नि जान खोजिरहेछ यसले यता बाहिरतिर पनि लागिरहेको छ होइन यो एफसी भन्ने फोर्स लाग्यो ठिक छ यफसी भन्ने फोर्स लागिसकेपछि अबको नयाँ मास हेर्नुहोस् त यसले त यो एफसीले यमजीलाई घटाउने काम गर्यो नि यमजीलाई घटाइसकेपछि यहाँनिर एउटा नयाँ आयो यमजी ड्यास भन्ने कुरा आयो ड्यास भनेको हाम्रो चेन्ज भएको एक्सेलरेसन ड्यु टु ग्राभिटीको कुरा भयो है र यो त हाम्रो यहाँनिर मैले पोइन्ट लिएँ भने यो एमजी नै हुन जान्छ यसमा केही पनि असर परेन ठिक छ यो के भयो हाम्रो एमजी नै हुन गयो यतापट्टि एमजी नै भयो यहाँनिर अब प्यारल ग्राम लको कन्सेप्ट युज हुन्छ जस्तै यो भ्यालु पनि ल्याम्डा नै हुन्छ होइन यो भ्यालु ल्याम्डा नै हुन्छ केही फरक परेन यतापट्टि तलतिर हाम्रो एमजी ड्यास छ है यतापट्टि हाम्रो तलतिर एमजी ड्यास छ यतापट्टि यफसी भयो ठिक छ यति कन्सेप्ट्सहरू बुझियो के भयो त जब अर्थ रोटेट हुँदैन त्यति बेला यो यफसी भन्ने फोर्स लागेको हुँदैन र हाम्रो यमजी अथवा वेट चाहिँ पीबाट ओतिर डिरेक्टेड हुन्छ तर जब यहाँनिर हाम्रो रोटेसन भयो रोटेसन भएपछि यहाँनिर यफसी भन्ने फोर्स लाग्यो र अब यहाँनिर त हामीले प्याराले ग्रामको कन्सेप्ट युज गर्छौँ प्याराले ग्रामको कन्सेप्ट अनुसार यहाँनिर सपोज यो एउटा पोइन्ट छ यो पोइन्टबाट यसरी दुईवटा फोर्सेसहरू डिरेक्टेड छ भने यहाँ चाहिँ एउटा रिजल्टेन्ट आउँछ यसरी प्यारलो ग्राम बनायौँ भने यो डायग्नलले चाहिँ रिजल्टेन्ट दिन्छ र यहाँनिर यो डायग्नलले रिजल्टेन्ट भ्यालु दिने भयो ठिक छ यसलाई मैले बी भनेर माने यसलाई मैले ए भनेर माने यसलाई मैले ओ डबल ड्यास भनेर माने, माने। पिओ डबल ड्यास भनेको पनि यमजी नै हुन्छ ठिक छ यति कुराहरू त मजाले बुझ्नुभयो होला है अब क्यालकुलेसनको पोर्सन आयो यहाँ पछि अब क्यालकुलेसनको थोरै पोर्सन्सहरू आउँछ र के के क्यालकुलेसन्सहरू होला त अब हेर्दै जाउँ है अब सेन्ट्रिपिटल फोर्स यफसी भनेको सेन्ट्रिफिगल फोर्स भनेको इक्वल्स टु सेन्ट्रिपिटल फोर्स हुन्छ यमभी स्क्वायर बाई आर लेख्न सकिन्छ र इज इक्वल्स टु के हुन्छ आर ओमेगा पनि हुन्छ भनेपछि यो भ्यालु भनेको यम ओमेगा स्क्वायर आर लेख्न सकिन्छ यसलाई ठिक छ यो भनेको यम ओमेगा स्क्वायर आर भयो यो आर भनेको होरिजेन्टल सर्कलको रेडियस हुने भयो यो कुरा पनि बुझियो होला है यसलाई हामीले इक्वेसन टू भनेर मानौँ ठिक छ यो इक्वेसन टू भयो हामीले यफसी पनि भेटौँ त्यसै गरी हाम्रो पिओ डबल ड्यासको भ्यालु कति छ त यमजी छ हाम्रो पिबीको भ्यालु कति छ यमजी ड्यास छ होइन र पिएको भ्यालु भनेको यम ओमेगा स्क्वायर आर छ है अब ओमेगा स्क्वायर छ आरलाई हामीले आर, आर कस ल्याम्डा पनि लेख्न मिल्यो होइन पिए भनेको यति हुने भयो अनि त्यसपछि अब यो एङ्गल चाहियो दुईवटा फोर्सेसहरू बिचको एङ्गल कति छ यति एङ्गल ल्याम्डा छ भनेपछि यो एङ्गल हेर्नुहोस् त यो एङ्गल हाम्रो ल्याम्डा छ भनेपछि एङ्गल ओडबल ड्यास पिए भनेको हन्ड्रेड एट्टी माइनस लेम्डा हुन्छ यो त एउटा स्ट्रेट लाइन हो होइन स्ट्रेट लाइनमा बनिरहेको छ जुन यो छ हाम्रो हेर्नुहोस् त यो त एउटा स्ट्रेट लाइन हो यहाँसम्म एउटा स्ट्रेट लाइन हो यो एङ्गल ल्याम्डा भयो यो एङ्गल ल्याम्डा भइसकेपछि यतिको भ्यालु हन्ड्रेड एट्टी माइनस लेम्डा हुने भयो ठिक छ र हामीले एङ्गल पनि भेट्यौँ हाम्रो एङ्गल डबल ड्यास पिए भनेको के हुने रहेछ हन्ड्रेड एट्टी माइनस लेम्डा हुने भयो होइन हन्ड्रेड एट्टी माइनस लेम्डा हुने भयो ठिक छ सबै कुराहरू हामीले भेट्यौँ अब हामीले भेट्नु पऱ्यो पिबी पिबी भनेको चाहिँ के हुन्छ अब प्यारलेलो युज गर्नु पऱ्यो युजिङ प्यारालेलो लो ल पिबी इजिकल्स टु के लेख्न सकिन्छ हामीले पिओ डबल ड्यासको स्क्वायर प्लस पिए स्क्वायर प्लस टु पिओ डबल ड्यास पिए कस हन्ड्रेड एट्टी माइनस लेम्डा हुने भयो किन हन्ड्रेड एट्टी माइनस भन्दा फोर्सेसहरू बिचको एङ्गल हन्ड्रेड एट्टी माइनस छ पिओ डबल ड्यास र पिएको एङ्गल हन्ड्रेड एट्टी माइनस लेम्डा छ अब यहाँनिर पिबी भनेको त एमजी ड्यास भयो पिओ डबल ड्यासको स्क्वायर पिओ डबल ड्यासको स्क्वायर भनेको यम स्क्वायर जी स्क्वायर हुने भयो पिए स्क्वायर भनेको के हुने भयो यम स्क्वायर ओमेगा पावर फोर आर स्क्वायर कस स्क्वायर ल्याम्डा हुने भयो अब कस हन्ड्रेड एट्टी माइनस लेम्डा भनेको माइनस कस ल्याम्डा हुन्छ त्यही भएर यहाँ माइनस सानो आयो टु इन्टु यहाँनिर पिओ डबल ड्यास भनेको यम जी आउने भयो इन्टु पिए भनेको यहाँनिर यम ओमेगा स्क्वायर आर कस ल्याम्डा आयो र यो भनेको कस ल्याम्डा हुने भयो यति भ्यालुजहरू आउने भयो ठिक छ अब यहाँनिर यमजी ड्यास छ यहाँबाट यम स्क्वायर कमन यहाँबाट यम स्क्वायर कमन यहाँबाट नि यम यम एम स्क्वायर कमन आयो भने यतापट्टि यम कमन आयो यम स्क्वायर त निक्लिन्छ नि त अथवा एकचोटि एक स्टेप बढाइदिउँ अझै यहाँनिर जे उस, एम स्क्वायर कमान लिउँ एम स्क्वायर कमन लिइसकेपछि जी स्क्वायर प्लस ओमेगा पावर फोर आर स्क्वायर कस स्क्वायर लेम्डा माइनस टु जी ओमेगा स्क्वायर आर कस स्क्वायर लेम्डा हुने भयो होइन अब यम बाहिर निकालौँ यहाँनिर जिडिएस इजिकल्स टु यहाँनिर यम आयो यतापट्टि जी स्क्वायर प्लस ओमेगा पावर फोर आर स्क्वायर कस स्क्वायर लेम्डा माइनस टु जी ओमेगा स्क्वायर आर यहाँनिर कस स्क्वायर लेम्डा हुने भयो ठिक छ लगभग यस्तै यस्तै यहाँनिर भ्यालुजहरू आइरहेको छ है यहाँनिर अब हामीले सपोज यमएम त क्यान्सल हुने भइहाल्यो एम र एम क्यान्सल हुने भयो यतापट्टि जिडिएस रह्यो यहाँनिर अब मैले जी स्क्वायर कमन लिने हो भने जी स्क्वायर कमन लिने हो भने के आउँछ यहाँनिर वान आउँछ अनि त्यसपछि प्लस ओमेगा पावर फोर आर स्क्वायर कस स्क्वायर ल्याम्डा डिभाइडेड बाई जी स्क्वायर आउँछ होइन यति भ्यालु आउने भयो त्यसपछि यतापट्टि माइनस टु ओमेगा स्क्वायर आर कस स्क्वायर ल्याम्डा डिभाइडेड बाई जी आउँछ ठिक छ यति भ्यालु आयो अब यहाँनिर हामीलाई के गर्न सकिन्छ त भन्दा जिडिएस इजिकल्स टु यहाँनिर जी, जी मैले बाहिर निकाले वान माइनस यहाँ मैले यसलाई अगाडि लेखेँ है टु ओमेगा स्क्वायर आर डिभाइडेड बाई जी कस स्क्वायर ल्याम्डा प्लस यहाँनिर आर ओमेगा स्क्वायर बाई जी अनि यहाँनिर मैले होल स्क्वायर लेखेँ यो भनेको कस स्क्वायर ल्याम्डा लेखेँ मैले ठिक छ यति भ्यालु चाहिँ मैले यहाँनिर लेखेँ है यहाँनिर अब अर्को काम हामीले के गर्न सक्छौँ त भने हाम्रो ओमेगाको भ्यालुहरूमै टु पाइ अपन टी हुन्छ है टु पाई भनेको एउटा सर्कलको टोटल एङ्गल भयो टाइम भनेको यो सर्कलको वरिपरि घुम्नको लागि कति टाइम लाग्छ भन्ने कुरा भयो होइन एउटा पोइन्टदेखि यही पोइन्टमा फेरि फर्किन कति टाइम लाग्छ अथवा अर्थलाई आफ्नो एक्सिसमा रोटेट हुन कति टाइम लाग्छ भन्दा चौबिस घन्टा लाग्छ होइन एक दिन कम्प्लिट हुन चौबिस घन्टा लाग्छ सो यहाँनिर टु पाई टाइम भनेको ट्वेन्टी फोर आवर्स ट्वेन्टी फोर आवर्समा कति मिनट हुन्छ भन्दा ट्वेन्टी फोर इन्टु सिक्सटी मिनट्स हुन्छ ट्वेन्टी फोर इन्टु सिक्सटी मिनट्समा कति सेकेन्ड हुन्छ त ट्वेन्टी फोर इन्टु सिक्सटी इन्टु सिक्सटी भयो होइन एक घन्टामा साठी मिनट हुन्छ साठी मिनटमा सरी एक मिनटको लेखौँ न एक मिनटमा एक मिनटमा सिक्स्टी सेकेन्ड्स से。हुन्छ होइन त्यही अनुसार यही कन्सेप्ट अनुसार हामीले यहाँनिर गऱ्यौँ यो भ्यालु हाम्रो ओमेगाको भ्यालु भयो र यसको भ्यालु चाहिँ रेडियन पर सेकेन्ड हुन जान्छ है यो रेडियन पर सेकेन्ड भयो जीको भ्यालु हाम्रो कति छ नाइन पोइन्ट एट मिटर पर सेकेन्ड स्क्वायर छ यो एउटा जेनरल भ्यालु भयो रेडियसको भ्यालु हाम्रो सिक्स पोइन्ट फोर इन्टु टेन टु दि पावर सिक्स मिटर्स हुन्छ है यो हाम्रो के भयो रेडियसको भ्यालु हुन गयो ठीक छ अब यहाँनिर हामीले आर ओमेगा स्क्वायर डिभाइडेड बाई जी गर्यौँ भने यो भ्यालु कति हुन्छ सिक्स पोइन्ट फोर इन्टु ट्वेन्टी दि पावर सिक्स अनि इन्टु यहाँनिर टु पाइ डिभाइडेड बाई ट्वेन्टी फोर इन्टु सिक्सटी इन्टु सिक्सटीको स्क्वायर डिभाइडेड बाई के छ जी भनेको नाइन पोइन्ट एट छ यो भ्यालु त एकदमै सानो आउन जान्छ होइन यो भनेको एउटा स्मल क्वान्टिटी हो एकदमै सानो भ्यालु आउँछ किनभने यो भ्यालु जुन छ यसले भ्यालुलाई एकदमै सानो बनाइन्छ है त्यही भएर यहाँको यो भ्यालुलाई चाहिँ के गर्न सकिन्छ इग्नोर गर्न सकिन्छ त्यसैले हामीले के लेख्न सक्छौँ जी ड्यास इज इक्वल्स टु जी अनि यहाँनिर वान माइनस टु आर ओमेगा स्क्वायर बाई जी अनि यहाँनिर कस स्क्वायर ल्याम्डा हुने भयो यहाँनिर पावर वान बाई टू भयो होइन यसलाई हटाइदिएँ मैले जस्ट पावर वान बाई टू लेखेँ अब यसलाई ले बाइनोमियल एक्सपान्सन गरौँ युजिङ बाइनोमियल एक्सपान्सन ठिक छ बाइनोमियल एक्सपान्सन गर्दा के हुन्छ यहाँनिर जिडिएस इजिकल्स टु जी अनि यहाँनिर वान माइनस आर ओमेगा स्क्वायर डिभाइडेड बाई जी कस स्क्वायर लेम्डा हुने भयो ठिक छ यति भ्यालु आउने भयो र यो भ्यालु नै हाम्रो के हुन्छ अर्थ रोटेट हुँदाखेरि भेटिने एक्सलोरेसन ड्यु टु ग्राभिटी हो र यो भ्यालु त लेस देन वान हुने भयो यति भ्यालु लेस देन वान हुन्छ त्यसैले जीको भेल्यु जिडिएसको भ्यालु पनि लेस देन जी आउने भयो ठिक छ जी भ्यालु लेस देन जी आउने भयो यहाँनिर यो एक्सप्रेसन तपाईँहरूले याद गर्नु होला यो एक्सप्रेसन तपाईँहरूले याद गर्नुपर्छ के हुन्छ कस्तो हुन्छ भनेर अब यो एक्सप्रेसन तपाईँले अर्थको लागि मात्र होइन जुनै पनि प्लानेटको लागि युज गर्न सक्नुहुन्छ है जुनै पनि प्लानेट होस् त्यो प्लानेटको लागि युज गर्न सक्नुहुन्छ त्यसको तपाईँलाई रेडियस थाहा हुनु पऱ्यो एङ्ग्युलर भेलोसिटी थाहा हुनु पर्यो र कुन पोइन्टमा भेट्न खोजिराख्नु भएको छ ल्याटिट्युड थाहा हुनु पऱ्यो यति थाहा था भइसकेपछि काम गर्न सक्नुहुन्छ सपोज हाम्रो लेम्डाको भ्यालु नाइन्टी डिग्री भयो नाइन्टी डिग्री हुनु भनेको कहाँ छ त सपोज यो पोइन्ट पोलमा पुग्यो भने त्यति बेला के हुन्छ जी ड्यास इज इक्वल्स टु जी इन्टु वान माइनस आर ओमेगा स्क्वायर बाई जी अनि कस स्क्वायर नाइन्टी हुन्छ कस नाइन्टी भनेको जिरो हुन्छ त्यही भएर जी ड्यास इजिकल्स टु जी नै हुन्छ है यो कुरा भयो त्यसै गरी सपोज लेम्डा इजिकल्स टु जिरो सपोज गर्यौँ अथवा यो इक्वेटरको पोइन्ट भयो भने जी ड्यास इजिकल्स टु जी वान माइनस आर ओमेगा स्क्वायर बाई जी यहाँनिर कस स्क्वायर जिरो यति हुन्छ यो भनेको जी इन्टु वान माइनस आर ओमेगा स्क्वायर बाई जी हुन्छ अब वान माइनस आर ओमेगा स्क्वायर बाई जी भनेको त अभियसली लेस देन वान हुन्छ भनेपछि जी ड्यास इज लेस देन जी हुन्छ त्यसैले इक्वेटोरियल रिजनहरूमा चाहिँ के हुने रहेछ भ्यालु अफ जी डिक्रिज हुने रहेछ अथवा के भन्न सकिन्छ यो पोइन्ट जुन छ हाम्रो यो पोइन्टबाट जति जति हामी माथि जाँदै गर्छौँ त्यति त्यति एक्सेलरेसन एक्सेलेरेसन टु ग्राभिटी बढ्दै बढ्दै जान्छ फेरि यो पोइन्टमा पुगिसकेपछि अब तल यसरी आउनु भयो भने एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु पनि के हुन्छ घट्दै जाने रहेछ होइन इक्वेटरमा सबसे थोरै र पोल्सहरूतिर चाहिँ सबसे धेरै एक्सेलेरेसन ड्यु टु ग्राभिटी तपाईँले पाउन सक्नुहुन्छ ठिक छ यो एउटा कुरा भयो अर्को अब जेनरली हामीलाई अर्थको सेप अनुसार पनि के हुन्छ एक्सेलेरेसन ड्यु टु ग्राभिटीमा फरक पर्छ जस्तै हामीले त सोचिरहन्छौँ अर्थ एउटा के हो पर्फेक्ट स्पियर हो भनेर सोध्छौँ होइन तर अर्थ एउटा पर्फेक्ट स्पियर होइन सेप अनुसार पनि के हुन्छ बेग्ला बेग्लै हुन जान्छ हाम्रो एक्सलेरेसन ड्यु टु ग्राभिटीको भ्यालु जिएम बाई आर स्क्वायर हो तर हाम्रो अर्थ चाहिँ कस्तो छ भने हल्का यतापट्टि पेट लागेको छ ठिक छ साइड साइडतिर अलि धेरै नै पेट लागेको छ माथि अलिक थ्याप्चो छ है एक ठ्याक्कै एक्ज्याक्टली त मिलेन होला त्यही पनि हल्का साइड साइडमा के छ त पेट लागेको छ भनेपछि यहाँनिर त रेडियस बेग्ला बेग्लै हुनुभयो यहाँनिर रेडियो रेडियस धेरै छ यहाँको भन्दा सपोज यसलाई मैले आर माने यसलाई आर माने भने आर इज ग्रेटर देन आर छ अथवा इक्वेटरतिर के छ बल्स डाउट छ नि अलिकति सुन्तला जस्तो सेप भन्छौ नि इक्वेटरतिर बल्स डाउट छ र पोल्सहरूतिर के छ त अलिक थ्याप्चो छ होइन त्यस्तो भइसकेपछि इक्वेटरको रेडियस धेरै हुन्छ पोल्सहरूको रेडियस थोरै हुन्छ र हामीलाई के थाहा छ एक्सेलेरेसन टु ग्राभिटी भनेको इन्भर्सली प्रपर् टु रेडियस छ यसको मतलब जहाँनेरि धेरै रेडियस छ त्यहाँनिर एक्सेलेरेसन टु ग्राभिटीको भ्यालु घट्छ र जहाँनिर थोरै रेडियस छ त्यहाँनिर एक्सिलेरेसन ड्यु टु ग्राभिटीको भ्यालु बढ्छ भनेपछि इक्वेटर भन्दा पोल्सहरूतिर चाहिँ हाम्रो ड्यु टु ग्राभिटीको भ्यालु धेरै हुन्छ त्यत्रो धेरै पनि हुँदैन तर जे होस् अलिकति थोरै एमाउन्ट भए पनि धेरै हुन्छ र सायद पोइन्ट जिरो फाइभ जिरो थ्री जिरो टू हो त्यस्तै भ्यालुले धेरै थोरै होला र जेनरली तिनीहरूको भ्यालुलाई हामी एभरेज गरेर नाइन पोइन्ट एट मिटर पर सेकेन्ड गर्छौँ हामीले यो भ्यालु चाहिँ कसरी निकाल्यौँ भन्दा इक्वेटोरियल रिजन र पोलर रिजन दुइटाको भ्यालुलाई एभरेज गरेर यति भ्यालुहरू निकाल्छौँ ठिक छ यहाँनिर हामीले इक्वेटोरियल रिजनको रेडियस भनेको चाहिँ सिक्स पोइन्ट थ्री फाइभ सेभेन इन्टु टेन टु दि पावर सिक्स मिटर हो र सरी पोलर रिजनको इक्वेटोरियल रिजनको चाहिँ सिक्स पोइन्ट थ्री सेभेन एट इन्टु टेन टु दि पावर सिक्स मिटर हुने भयो अब यहाँबाट तपाईँहरूले जीको भ्यालु क्यालकुलेट गर्न सकिहाल्नुहुन्छ मास अफ अर्थ तपाईँसँग छँदैछ त्यहाँबाट जीको भ्यालु क्यालकुलेट गरेर हेर्न सकिहाल्नुहुन्छ र त्यसको एभरेजले हामीले जेनरली आ, के को भेल्यु दिइरहेको हुन्छ भन्दा एभरेज रूपमा अर्थको सर्फेसमा कति एक्सलेरेसन ड्यु टु ग्राभिटी छ भन्ने कुरा यहाँबाट भेटिरहेको हुन्छ है र आज हामीले धेरै कुराहरू डिस्कस गऱ्यौँ भेरिएसन अफ जीकै बारेमा कुरा गऱ्यौँ तर कुन कुन ठाउँमा कसरी कसरी हुन्छ भन्ने कुराहरू हेऱ्यौँ हामीले हेऱ्यौँ यदि अर्थको सर्फेसमा हामी छौँ भने पनि होइन अर्थको सर्फेसमा सर्फेसमाबाट हामी माथि गयौँ भने पनि एक्सलेरेसन टु ग्राभिटी घट्न जान्छ ठिक छ अर्थको सर्फेसभन्दा माथि गयौँ भने अर्थको सर्फेसको भित्र गयौँ भने पनि एक्सलेरेसन टु ग्राभिटी घट्ने रहेछ र यदि सेन्टरमै पुग्यौँ भने भ्यालु जिरो हुने रहेछ भन्ने कुरा देख्यौँ होइन सेन्टरमै पुग्यौँ भने ठिक छ किन हुन्छ होला त्यस्तो भन्दा हेर्नुहोस् है त रमाइलो कुरा हुन्छ जस्तै यो सेन्टर भयो अब सेन्टरमा उता यतातिर पनि तानिरह हुन्छ यतातिर पनि तानिरह हुन्छ यता सबैतिर इक्वल्ली तानिरह हुन्छ नि होइन यसरी सबैतिर इक्वल्ली तानिसकेपछि तपाईँ कुन चाहिँ डिरेक्सनमा जाने हाम हो हामीले यो केसमा अर्थ एउटा पर्फेक्ट स्पियर हो भनेर सोचिरहेछौँ र सबैतिर इक्वल्ली तानिसकेपछि तपाईँले कतै पनि जान सक्नु हुँदैन त्यही भएर त्यहाँनिर जिरो हुन्छ फोर्स चाहिँ जिरो लाग्यो जस्तो हुन्छ किनभने सबैतिरको फोर्स एक अर्कालाई क्यान्सल आउट गर्छन् होइन त्यसैले भित्र जाँदा पनि घट्ने भयो त्यसै गरी रोटेसनको कारण तपाईँको धेरै रोटेसन भयो अर्थको भने अथवा एङ्गुलर भेलोसिटी धेरै छ भने त्यो बेला पनि घट्ने भयो तपाईँको ल्याटिट्युडको अनुसार पनि हुने भयो चेन्ज हुने भयो यदि ल्याटिट्युडको भ्यालु थोरै छ लेम्डाको भ्यालु हाम्रो लेम्डाको भ्यालु थोरै छ भने हाम्रो जी जिडिएसको भ्यालु पनि घट्न जान्छ लेम्डाको भ्यालु बढ्यो भने जी जिडिएसको भ्यालु पनि बढ्न जान्छ किनभने लेम्डाको भ्यालु घट्नु भनेको इक्वेटरको नजिक पुग्नु हो इक्वेटरको नजिक पुग्दा जीको भ्यालु घट्न जान्छ र लेम्डाको भ्यालु बढ्नु भनेको पोल्सहरूतिर पुग्नु हो होइन त्यसैले जी जिडिएसको भ्यालु पनि बढ्न जान्छ है यो सबै फर्मुलाहरू तपाईँले युज गर्नुपर्ने हुन्छ र सिक्दै जानु होला बाइनोमियल एक्सपान्सनको कुरा बुझ्नु भएको छ कि नै यो बाइनोमेल एक्सपान्सनको जे तपाईँलाई बुझ्न मन छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा कल गर्न सक्नुहुन्छ अरू केही क्वेसन भए पनि हामीलाई कल कमेन्ट गर्न सक्नुहुन्छ है थ्याङ्क यू